मैले स्टार्ट गरेँ त क्लास। ओके ठीक छ, छुट्ने पछि यो हेर्न मिलिहाल्छ, सबै रेकर्ड भइरहेछ। ओके, हामीले इगोइस्टिक सुसाइडको बारेमा र अल्ट्रुइस्टिक सुसाइडको बारेमा हामीले छलफल गरिसक्यौँ। हामी अल्ट्रुइस्टिक सुसाइडको बारेमा एउटा इक्जाम्पल दिइरहेका थियौँ। एउटा इक्जाम्पलबाट यसलाई प्रश्न पारौँ। एकजना धार्मिक गुरुका अनुयायीहरूले एकपटक संयुक्त रूपमा आत्महत्या गरे। उनीहरूले चाहिँ विष पिएर आत्महत्या गरे र त्यहाँ बच्चाहरू पनि थिए। उनीहरूले बच्चाहरूलाई पनि विष खुवाएर चाहिँ सबै अनुयायीहरू चाहिँ उनीहरूले संयुक्त रूपमा आत्महत्या गरेका थिए। किनभने त्यहाँ उनीहरूको गतिविधिको विरुद्धमा चाहिँ उजुरी परेपछि त्यहाँ प्रहरी अथवा सेनाहरू त्यहाँ छापा मार्न जाँदाखेरि उनीहरूले त्यो कुरा थाहा पाएपछि छापा मार्नुभन्दा अगाडि नै उनीहरूले आत्महत्या गरिसकेका थिए विष पिएर। यो चाहिँ अल्ट्रुइस्टिक सुसाइडको इक्जाम्पल हो। किनकि यो यस्तो खालको समाजमा चाहिँ यो सुसाइड हुन्छ जुन समाजमा चाहिँ सामाजिक एकता एकदम हाई हुन्छ, सोशल इन्टिग्रेसन हाई हुन्छ। अब सोशल इन्टिग्रेसन हाई हुन्छ भन्नुको मतलब यो समाजमा बस्ने मानिसहरू चाहिँ एक अर्कालाई आफ्नो ठान्ने गर्छन्। उनीहरू आफ्नो व्यक्तिगत हित भन्दा पनि सामाजिक हितमा जोड दिन्छन्। त्यस्तो खालको समाजमा चाहिँ सामाजिक एकता चाहिँ उच्च हुन्छ दुर्खेमका अनुसार। र अघि मैले व्यक्तिवादी समाजमा चाहिँ सामाजिक एकता के हुन्छ? निम्न हुन्छ, लो हुन्छ। त्यसको मतलब व्यक्तिले आफ्नो स्वार्थ मात्र हेरिरहेको हुन्छ, समाजको स्वार्थ हेर्दैन। र त्यस्तो सामाजिक एकता चाहिँ लो भएको अवस्थामा गर्ने मान्छेले गर्ने जुन आत्महत्या हुन्छ त्यसलाई इगोइस्टिक सुसाइड भनिन्छ भने सामाजिक एकता उच्च भएको समाजमा व्यक्तिले गर्ने आत्महत्यालाई चाहिँ अल्ट्रुइस्टिक सुसाइड भनिन्छ। अब अर्को चाहिँ अनोमिक सुसाइड भन्छ। यो चाहिँ सोशल रेगुलेसन लो हुँदाखेरि मान्छेले गर्ने आत्महत्यालाई चाहिँ अनोमिक सुसाइड भनिन्छ। यहाँ हामीले दुईटा कुरालाई ध्यान दिनु पर्यो। यो जुन 4 प्रकारका सुसाइडहरू छन् तिनीहरूलाई हामीले सोशल इन्टिग्रेसन र सोशल रेगुलेसनसँग जोडेर हेर्नु पर्यो। यो पहिलो दोस्रो प्रकारहरू चाहिँ यो सोशल इन्टिग्रेसनसँग सम्बन्धित भए, सोशल इन्टिग्रेसन हाई हुँदाखेरि हुने सुसाइड चाहिँ अल्ट्रुइस्टिक सुसाइड हो र सोशल इन्टिग्रेसन लो हुँदाखेरि हुने सुसाइड चाहिँ इगोइस्टिक सुसाइड हो। अब यो तेस्रो र चौथो प्रकारहरू चाहिँ सोशल रेगुलेसनसँग सम्बन्धित छन्। सोशल रेगुलेसन लो हुँदाखेरि हुने आत्महत्या, गरिने आत्महत्या चाहिँ अनोमिक सुसाइड हो भने सोशल रेगुलेसन हाई हुँदाखेरि गरिने आत्महत्या चाहिँ फेटलिस्टिक सुसाइड हो। अघि मैले सुरुमा भनिसके यो फेटलिस्टिक सुसाइड चाहिँ दुर्खेमले आफ्नो पुस्तक सुसाइडमा एउटा फुट नोटमा मात्र यसको बारेमा चर्चा गरेका छन्। त्यसकारण उनले चाहिँ मुख्य रूपमा 3 प्रकारका इगोइस्टिक, अल्ट्रुइस्टिक र अनोमिक सुसाइडको बारेमा मात्र उनले मुख्य रूपमा चर्चा गरे। अब यसलाई एउटा इक्जाम्पलबाट स्पष्ट पारौँ। मान्छेलाई जब समाजले चाहिँ रेगुलेट गर्ने काम गर्दैन, रेगुलेट गर्ने काम जब बन्द गरिदिन्छ त्यस्तो अवस्थामा मान्छेले आत्महत्या गर्छ र त्यो आत्महत्यालाई चाहिँ अनोमिक सुसाइड भनिन्छ भनेर दुर्खेमले भने। इक्जाम्पलको रूपमा जस्तो एउटा मान्छेले जब गरिरहेको हुन्छ तर उसले जब छोडिदिन्छ। अब जब जब गरिरहेको हुन्छ त्यसबेला त्यो जब उसलाई जब प्रदान गर्ने जुन इम्प्लोयर हुन्छ, जुन कम्पनी हुन्छ, त्यो कम्पनीले उसलाई एक खालको रेगुलेसनमा राखिरहेको हुन्छ। उसलाई एउटा टाइममा चाहिँ अफिसमा जाने गर्थ्यो, एउटा टाइममा फर्कन्छ भन्छ। ऊ बीचमा चाहिँ ऊ समाजले उसलाई के गरेर हुन्छ? कन्ट्रोल गरिरहेको हुन्छ। तर जब व्यक्तिले त्यस्तो समाजले कन्ट्रोल गर्ने, समाजले कुनै पनि तरिकाले कन्ट्रोल गर्न छोड्छ, जस्तै उदाहरणको लागि उसले चाहिँ जबै छोडिदियो भने, ऊ त्यतिकै बसिरहेको भने त्यस्तो अवस्थामा उसलाई समाजले नियन्त्रण गर्ने अवस्था रहँदैन र त्यसको अवस्था पनि मान्छेले आत्महत्या गर्छ दुर्खेमका अनुसार। र त्यस्तो अवस्थामा गरिने आत्महत्यालाई चाहिँ अनोमिक सुसाइड भन्छ। दुर्खेमको इक्जाम्पल चाहिँ 2 खालको इक्जाम्पल छ। जस्तो मान्छेले आर्थिक सङ्कटमा पर्दाखेरि पनि आत्महत्या गर्छ
र मान्छेले आर्थिक सफलता प्राप्त गर्दाखेरि पनि आत्महत्या गर्छ भन्छ दुर्खेमले। र यी दुवै अवस्थामा गरिने आत्महत्या चाहिँ अनमिक आत्महत्या हो। किनभने जब मान्छे आर्थिक रूपमा एउटा आर्थिक सङ्कटबाट गुज्रन्छ, त्यस्तो अवस्थामा उसले जबहरू छोड्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि उसले एउटा समाजको नियन्त्रणबाट ऊ बाहिर खुत्किन्छ भन्छ। जस्तो पहिला उसले जब गर्थ्यो, महिनामा चाहिँ तलब खान्थ्यो, पछि त्यो इकोनोमिक क्राइसिस हुँदाखेरि उसले जबै गुमाउनु पर्यो भने त्यस्तो अवस्थामा उसलाई कन्ट्रोल गर्ने अब कुनै सोशल रेगुलेसन भएन। इज फ्री फ्रम सोशल रेगुलेसन। र यस्तो अवस्थामा उसले चाहिँ अलिकति उसलाई चिन्ता भयो भने त्यस्तो अवस्थामा उसले सुइसाइडको बाटो रोज्छ दुर्खेमका अनुसार। यो पनि अनमिक सुइसाइडको एउटा इक्जाम्पल हो। र अर्को इन्ट्रेस्टिङ इक्जाम्पल उहाँले के दिनुभएको छ भने जब मान्छे आर्थिक सफलता प्राप्त गर्छ त्यस्तो अवस्थामा पनि मान्छेले आत्महत्या गर्छ। उदाहरणको लागि उसले अचानक उसले एउटा सामान्य मान्छे करोडपति अरबपति भयो भने उसले के गर्छ, उसले गर्दै आएको सामान्य जब उसले छोडिदिन्छ। जबकि उसले पहिला त्यो जब गर्दाखेरि त्यो जबले अथवा त्यो जब इम्प्लोय गर्ने जब दिने कम्पनीले उसलाई चाहिँ एक प्रकारको नियन्त्रणमा राखिरहेको हुन्छ, त्यसले चाहिँ उसलाई खालको ऊर्जा दिइरहेको हुन्छ। उसको माइन्डलाई चाहिँ उसले यताउति जानबाट रोकिरहेको अवस्था हुन्थ्यो। जसरी पनि ऊ अफिस त जान्थ्यो, काम गर्नु पर्थ्यो, उसले मन परे पनि नपरे पनि काम त गर्नु पर्थ्यो। तर जब इकोनोमिकली त्यो मान्छे आर्थिक सफलता प्राप्त गरिसकेपछि त्यो खालको जब छोड्छ, ऊ यस्तो अवस्थामा उसले आफूले पाउँछ कि जहाँ उसले समाजको कन्ट्रोलबाट ऊ मुक्त हुन्छ। र त्यस्तो अवस्थामा पनि ऊ आत्महत्या गर्न सक्छ। र त्यो आत्महत्या पनि अनमिक सुइसाइडको इक्जाम्पल हो भनेर दुर्खेमले भने। र अब अन्तिम प्रकार छ फेटलिस्टिक सुइसाइड। यसको इक्जाम्पलको रूपमा चाहिँ हामीले एउटा स्लेभ सोसाइटीको इक्जाम्पल दुर्खेमले अगाडि सार्नु भएको छ। जस्तो स्लेभ समाजमा, दास समाजमा दासले गर्ने हरेक क्रियाकलाप नियन्त्रित हुन्छ, समाजले नियन्त्रण गरिरहेको हुन्छ, उसलाई फ्रिडम हुँदैन। उसले आफूले जस्तो गर्न खोज्दाखेरि उसलाई समाजले के गर्छ, नियन्त्रण गर्छ, त्यसो गर्नबाट रोक्छ, उसलाई सजाय दिने काम गरिन्छ। र त्यस्तो अवस्थामा चाहिँ दाससँग कुनै विकल्पै हुँदैन। ऊ यति सामाजिक रूपमा आफूलाई नियन्त्रित भएको अनुभूति गर्छ कि उसले आफ्नो व्यक्तिगत फ्रिडम उसले इन्जोय नै गर्न पाउँदैन। त्यस्तो अवस्थामा पनि मान्छे आत्महत्या गर्ने अवस्थामा पुग्न सक्छ। र त्यो खालको आत्महत्या चाहिँ फेटलिस्टिक सुइसाइडको इक्जाम्पल हो दुर्खेमका अनुसार। एउटा इक्जाम्पल समाजको एउटा इक्जाम्पल अर्को लिउँ। जो समाजतिर विशेष गरी हाम्रो यो कास्ट सिस्टममा जस्तो इन्टरकास्ट म्यारेज चाहिँ जेनरली अलाउ छैन। र त्यस्तो अवस्थामा कुनै व्यक्तिले इन्टरकास्ट म्यारेज गर्न खोज्दाखेरि प्राय समाजले त्यसलाई विरोध गर्यो भने, तीव्र रूपमा विरोध गर्यो भने त्यस्तो अवस्थामा पनि धेरै मान्छेहरूले, नेपालको केसमा धेरै मान्छेले सुइसाइड गरेको अवस्था छ। र त्यो सुइसाइड पनि फेटलिस्टिक सुइसाइडको इक्जाम्पल हो। किनकि त्यो सुइसाइड चाहिँ सोशल रेगुलेसन चाहिँ हाई भएर भएको, सामाजिक नियन्त्रण बढी भएर भएको। भन्नुको मतलब समाजले त्यसलाई एक्सेप्ट गरेन। ओके, अब यसमा सुइसाइडको कुरा गर्दाखेरि हामीले 4 प्रकारको कुरा गर्यौं। अनि त्योभन्दा अगाडि हामीले सुइसाइड सम्बन्धी बुझ्नुपर्ने एउटा तथ्य, महत्त्वपूर्ण तथ्य के हो भन्दाखेरि सुइसाइड भनेको व्यक्तिगत कार्य होइन, यो सामाजिक कार्य हो। भन्नुको मतलब यो व्यक्तिको मनोविज्ञानले निम्त्याउने परिणाम होइन, यो समाजले निम्त्याउने परिणाम हो। जस्तै उदाहरणको रूपमा सामाजिक एकता उच्च हुँदा कम हुँदा पनि आत्महत्या मान्छेले गर्दो रहेछ। त्यसकारणले आत्महत्या के रहेछ, सोशल इन्टिग्रेसनको कारणले भएको। सोशल इन्टिग्रेसनको कारणले भएको भन्नुको मतलब समाजको कारणले भएको। त्यसकारणले सुइसाइड चाहिँ सोशल एक्ट हो दुर्खेमको अनुसार। त्यसैगरी मान्छेले चाहिँ सोशल रेगुलेसन हाई हुँदा लो हुँदा पनि आत्महत्या गर्छ भने त्यो अवस्थामा गरिने आत्महत्या पनि त्यो व्यक्तिको मनोविज्ञानले मात्र डिटर्माइन गरेको हुँदो रहेनछ, समाजले नै डिटर्माइन गरेको हुँदो रहेछ। किनकि सोशल रेगुलेसन भनेको समाज हो, समाजको एउटा चाहिँ निश्चित एउटा पाटो हो। त्यसकारणले दुर्खेमले के भन्यो भन्दाखेरि सुइसाइड भनेको चाहिँ इट इज नट एन इन्डिभिजुअल एक्ट, इट इज अ सोशल एक्ट। यति बुझ्ने, त्यसपछि प्रकारहरू बुझ्ने। ओके, अब त्यसपछि हामी अर्कोमा जाउँ। सोशल लिबरलिजम, सोशल लिबरल भिजन। अब यो डिटेलमा जाने भने कम्प्लेक्स छ यो आइडियाहरू, अलिकति प्रिभियस ब्याकग्राउन्ड छैन भने यसलाई बुझ्न गाह्रो हुन्छ। त्यसकारणले यसलाई सरल तरिकाले
एकदम सरल स्तरमा बुझ्ने प्रयत्न गर्नु होला। म त्यही स्तरले भन्ने प्रयत्न गर्छु र एक्जाममा पनि अब यो विस्तृतमा गयो भने धेरै लेख्न समय पनि हुँदैन। यसलाई चाहिँ एकदम ब्रोडली बुझ्ने प्रयत्न गर्नु होला। दुर्खेमले अगाडि सारेको एउटा विचार चाहिँ सोशल लिबरलिजम हो, सामाजिक उदारवाद हो, अथवा सोशल लिबरल भिजन पनि भनिन्छ। अब यो चाहिँ यस्तो खालको एउटा सामाजिक, आर्थिक र राजनीतिक एउटा विचार हो जसले व्यक्तिगत स्वतन्त्रतालाई पनि जोड दिन्छ, भन्छ इन्डिभिजुअल फ्रिडमलाई पनि जोड दिन्छ, अथवा व्यक्तिवादलाई पनि जोड दिन्छ र सामाजिक न्यायलाई पनि जोड दिन्छ। अनि त्यसपछि मोरल अर्डर भनेको यो नैतिक एउटा चरित्रलाई पनि जोड दिन्छ। एकदम ब्रोडली भन्नु पर्दाखेरि अब यसलाई बुझ्नको लागि अलिकति पृष्ठभूमितिर जाउँ हामी। दुर्खेमले जतिखेर आफ्नो विचार उत्पादन गर्दै थिए त्यसबेला फ्रान्समा चाहिँ थर्ड रिपब्लिक भन्ने थियो, तेस्रो गणतन्त्र थियो। त्यहाँको पोलिटिकल सिस्टम तेस्रो गणतन्त्र, र त्यो गणतन्त्र जुन त्यसबेलाको तेस्रो गणतन्त्र भन्ने जुन त्यसबेलाको एउटा पोलिटिकल रिजिम थियो त्यसले चाहिँ यो पुँजीवादी व्यवस्थालाई एक्सेप्ट गरिरहेको थियो, त्यसलाई चाहिँ व्यवहारमा उतारिरहेको थियो। भन्ने मतलब पुँजीवादी समाज थियो त्यसबेलाको समाज, अथवा त्यसलाई चाहिँ अर्को भाषामा लिबरलिजम थियो त्यसबेला, उदारवाद, आर्थिक उदारवाद। तपाईले चाहिँ डिस्कोर्समा पढिसक्नु भयो, यो आदम स्मिथको कुरा पढ्नुभयो तपाईहरुले। भन्छ आदम स्मिथको कुरालाई व्यवहारमा रूपान्तरित गर्ने काम भइरहेको थियो त्यसबेला। भन्नु मतलब फ्री मार्केट इकोनोमी थियो। समाजको विकास गर्नको लागि चाहिँ फ्री मार्केट हुनुपर्छ भन्नेहरूले शासन गरिरहेका थिए। त्यसलाई चाहिँ के भन्छ, अनब्रिडल्ड इकोनोमिक इन्डिभिजुअलिजम भन्छ। भनेको यो अनियन्त्रित आर्थिक व्यक्तिवाद अथवा न्यारो इकोनोमिक लिबरलिजम, साँघुरो आर्थिक उदारवाद भनेको चाहिँ त्यही हो। फ्री मार्केट इकोनोमी भनेको चाहिँ स्टेटले इकोनोमीमा भूमिका नखेल्ने, मार्केटले मात्र भूमिका खेल्ने भनेको प्योर पुँजीवाद भन्छ। त्यो खालको चाहिँ आर्थिक प्रणाली थियो त्यसबेला। तर त्यो प्रणालीलाई चाहिँ विरोध गर्ने त्यसबेला शक्तिहरू पनि थिए। एउटा शक्ति भनेको चाहिँ यो लेफ्टिस्टहरू थिए, भन्छ वामपन्थीहरू थिए, अथवा मार्क्सवादीहरू थिए, अथवा समाजवादीहरू थिए। अनि अर्को चाहिँ त्यसबेलाका राइटिस्टहरू थिए। यो कन्जर्भेटिभ राइट भनेको त्यसबेलाका दक्षिणपन्थी भन्छ नेपालीमा। त्यसबेलाका एउटा समूह थियो, मानिसहरूको समूह थियो जसलाई चाहिँ कन्जर्भेटिभ राइट भनिन्थ्यो। भनेको यो चाहिँ दक्षिणपन्थी, यो पुरातनवादी, जसले चाहिँ त्यसबेलाको जुन फ्रान्स समाजमा एउटा धर्मको प्रभाव हुनुपर्छ भन्ने तर्क गर्थे। किनकि धर्म त्यहाँ थर्ड रिपब्लिक भन्दा पहिला त के थियो, अथवा फ्रान्सेली क्रान्ति भन्दा पहिला त के थियो भन्दाखेरि त्यहाँ धर्मको चाहिँ प्रभुत्व थियो, त्यो मोनर्की थियो। अब त्यो खालको व्यवस्था हुनुपर्छ, धर्म सेकुलर कन्ट्री हुनु हुँदैन भन्नेहरू थिए। एउटा कन्जर्भेटिभ राइटहरूको तर्क थियो। अनि अर्को तर्क चाहिँ र्याडिकल लेफ्टहरू थिए। भनेको मतलब समाजवादीहरू थिए। भनेको हामीले अब सरल रूपमा बुझ्दाखेरि मार्क्सलाई सम्झौँ न, मार्क्सका अनुयायीहरू थिए। अनि सत्तामा को थिए, स्मिथका अनुयायीहरू थिए। तपाईले मैले स्मिथको कुरा किन गर्दैछु भन्दाखेरि डिस्कोर्स पनि पढिसक्नु भएको छ तपाईले, र हामीले सुरुमा चाहिँ मार्क्सको पनि कुरा गरिसकेका छौँ। त्यसैले त्यसरी भन्दाखेरि तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यो स्मिथको कुरा गरिरहेको छु। भनेपछि सत्तामा को थिए, स्मिथका अनुयायीहरू। अनि विरोधीहरू को थिए भन्दाखेरि एउटा चाहिँ मार्क्सका अनुयायीहरू जसलाई र्याडिकल लेफ्ट भनिन्छ। अनि अर्को चाहिँ तपाईको दक्षिणपन्थी पुरानो विचार राख्नेहरू थिए त्यसबेला, जसले चाहिँ पुरानै फ्रान्सको पक्षमा थिए। पुरानो समाज भनेको, पुरानो फ्रान्स भनेको चाहिँ फ्रान्सेली क्रान्ति हुनुभन्दा अगाडिको समाज। त्योभन्दा अगाडि त्यहाँ के थियो, मोनर्की थियो, त्यहाँ चाहिँ सेकुलर कन्ट्री थिएन, त्यहाँ धर्मको चाहिँ बाहुल्य के अरे धर्मको प्रभाव थियो, त्यहाँ चर्चको चाहिँ ठुलो प्रभाव थियो। मतलब प्रिस्टहरूको चाहिँ त्यहाँ ठुलो एउटा प्रभाव हुन्थ्यो। त्यही खालको अवस्थामा पुग्नुपर्छ भन्नेहरू थिए। भने उनीहरूको तर्क के थियो भन्दाखेरि यो फ्रान्सेली क्रान्ति भएको हुनाले त्यहाँ नयाँ खालको प्रणाली, आर्थिक के अरे आर्थिक राजनीतिक प्रणाली चाहिँ स्थापना भएको हुनाले फ्रान्सेली समाजमा, फ्रेन्च सोसाइटीमा चाहिँ एउटा द्वन्द्व आयो भन्ने उनीहरूको तर्क थियो। किनकि त्यसबेला दुर्खेमले यो आइडिया उत्पादन गरिरहँदाखेरि चाहिँ फ्रान्समा के थियो, एउटा डिसअर्डर थियो, त्यहाँ द्वन्द्व थियो। पुरानो फ्रान्सलाई चाहिँ कमजोर त पारिएको थियो,
तर नयाँ फ्रान्स चाहिँ निर्माण भइसकेको थिएन। भन्नुको मतलब यो लिबर्टी, त्यसपछि इक्वालिटी अनि फ्रटर्निटी भन्छ, यो तीनटा चाहिँ यो फ्रान्सेली क्रान्तिका मुख्य नाराहरू थिए। यी नाराहरू चाहिँ व्यवहारमा लागू भइसकेको अवस्था थिएन, त्यसकारण त्यहाँ द्वन्द्व थियो, सामाजिक डिसअर्डर थियो। र त्यो सामाजिक डिसअर्डरको मुख्य कारण चाहिँ त्यो सेकुलर कन्ट्री नहुनु हो, रिलिजनको प्रभावलाई घटाउनु हो भन्ने तर्क चाहिँ यो कन्जर्भेटिभ राइटहरूले गर्थे। त्यसकारण उनीहरूको तर्क के थियो, अब हामी चाहिँ पहिलेकै फ्रान्समा जानुपर्छ, पुरानै फ्रान्समा फर्कनुपर्छ भन्ने तर्क थियो। भने यो सोशलिस्ट लेफ्टहरूको अथवा यो मार्क्सका अनुयायीहरूको तर्क के थियो, यो पुँजीवादी व्यवस्थालाई अथवा यो स्मिथका अनुयायीहरूले चलाएको जुन प्रणाली छ त्यसलाई अन्त्य गर्ने, त्यसपछि समाजवादी अर्थ प्रणाली, सामाजिक व्यवस्था चाहिँ स्थापना गर्नुपर्छ भन्ने तर्क गर्थे। भनेको सारमा भन्नुपर्दाखेरि यो समाजवादीहरूले उठाएको कुरा चाहिँ यो सामाजिक न्याय हो, सोशल जस्टिस हो, किनभने त्यहाँ के थियो, असमानता थियो। पुँजीवादी व्यवस्थाको चरित्र के हुन्छ, त्यो असमानता हुन्छ। उनीहरूले असमानतालाई अगाडि सारेर चाहिँ यो पुँजीवादको अन्त्य हुनुपर्छ भन्थे। तर दुर्खेमले चाहिँ यी सबै तर्कलाई हेरे र उनी कुनै पनि तर्कको पछि ब्लाइन्डली लागेन। उसले न त स्मिथका अनुयायीहरूलाई नै ब्लाइन्डली सपोर्ट गर्यो, न त उसले मार्क्सलाई नै ब्लाइन्डली सपोर्ट गर्यो, 100% सपोर्ट गर्यो, न त उसले कन्जर्भेटिभ राइटलाई नै कम्प्लिटली सपोर्ट गर्यो। दुर्खेमले के गर्यो भन्दाखेरि सबैका राम्रो कुराहरू लियो। जस्तो लिबरलिजम अथवा त्यस बेलाका इकोनोमिक लिबरलिजमका जो अनुयायीहरू थिए, जो सत्तामा थिए, उनीहरूको पनि कुरा उसले सुने। हो, आर्थिक उदारवाद हुनुपर्छ, मार्केट इकोनोमीको भूमिका हुनुपर्छ, के अरे मार्केट इकोनोमी हुनुपर्छ भन्ने कुरा स्वीकार गरे। तर त्यसको विकनेस के थियो भन्दाखेरि आर्थिक असमानता थियो, तर त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुराले जोड दिए। त्यसकारणले उसले जुन एउटा विचार उत्पादन गर्यो त्यसले चाहिँ तीनटा कुरामा जोड दियो। एउटा चाहिँ लिबरलिजम पनि हुनु पर्यो, दोस्रो कुरा के पनि हुनु पर्यो, सोशल जस्टिस पनि हुनु पर्यो। जुन मुद्दा चाहिँ कसले उठाए भन्दाखेरि मार्क्सका अनुयायीले उठाए, मार्क्सवादीले उठाए। अनि यो मार्क्सवादीले उठाएको जुन मुद्दा छ सामाजिक न्याय, त्यो मुद्दा उठाउनु बित्तिकै यो पुँजीवादी अर्थ प्रणालीमा चाहिँ आर्थिक असमानतालाई पनि अन्त्य गर्ने प्रयत्न हुन्छ। अनि त्यसपछि यो कन्जर्भेटिभ राइटरले उठाएको कुरालाई पनि सम्बोधन गर्ने हो भने त्यो के हुन्छ, त्यो द्वन्द्व हुँदैन। त्यसकारणले उनले तीनटा कुराहरूलाई चाहिँ मिसाएर उनले आफ्नो विचार उत्पादन गरे, जसलाई के भनिन्छ, सोशल लिबरलिजम भनिन्छ। भन्छ उनको सोशल लिबरलिजमले चाहिँ मार्क्सलाई पनि हटायो, आदम स्मिथलाई पनि हटायो, त्यसपछि कन्जर्भेटिभ राइटहरूको कुरा पनि हटायो। भन्छ उसको चाहिँ एक खालको के भन्छ, त्यसलाई मध्यमार्गी एउटा विचार लियो, त्यसलाई चाहिँ सोशल लिबरलिजम अथवा सोशल लिबरल भिजन भनिन्छ। अब यसमा उनले एउटा कुरा के गरे भने, जस्तो उनको अब सोशल लिबरलिजम चाहिँ उनको विचार भयो। अब यसको एउटा विशेषताको रूपमा एउटा सानो इक्जाम्पल हेरौँ। जस्तो उनले चाहिँ के भने भन्दाखेरि, अब सामाजिक प्रतिस्पर्धा त हुनुपर्छ समाजमा, तर प्रतिस्पर्धा गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि त्यो सामाजिक प्रतिस्पर्धालाई चाहिँ इक्वलाइज गर्नु पर्यो। भन्नुको मतलब सबै मान्छेहरूमा प्रतिस्पर्धा गर्ने क्षमताको विकास गर्नुपर्छ। जब मानिसहरूमा प्रतिस्पर्धात्मक क्षमताको दृष्टिकोणबाट अन्तर हुन्छ, तिनीहरू चाहिँ इक्वली कम्पिट गर्न सक्दैनन्। त्यसकारणले उनले चाहिँ एउटा प्रस्ताव के गरे भन्दाखेरि यो इनहेरिटेड प्रोपर्टीको अन्त्य गर्नुपर्छ। भनेको यो जुन पुर्खौली सम्पत्तिको प्रणाली अन्त्य गर्नुपर्छ, पुर्खौली सम्पत्ति प्राप्त गर्ने प्रणालीको अन्त्य गर्नुपर्छ भने। किनभने यदि पुर्खौली सम्पत्तिको अन्त्य नगर्ने हो भने त इकोनोमिक सिस्टममा सबै मानिसको चाहिँ इक्वली चाहिँ प्रतिस्पर्धा हुनै सक्दैन भन्ने वो तर्क थियो। जस्तै हामीले उदाहरणको रूपमा चाहिँ डोनाल्ड ट्रम्पको लिने हो भने डोनाल्ड ट्रम्पले जुन सम्पत्ति उसले पछि सृजना गर्यो अथवा कमायो, त्यो भनेको उसको पुर्खौली सम्पत्तिबाट सम्भव भएको। अधिकांश अमेरिकनहरू चाहिँ डोनाल्ड ट्रम्प जस्तो धनी किन हुन सकेनन् भन्दाखेरि उनीहरूसँग ट्रम्पसँग आर्थिक रूपमा प्रतिस्पर्धा गर्ने क्षमता थिएन, किनकि उनीहरूसँग पैसा थिएन। ट्रम्पसँग चाहिँ पैसा थियो, पुर्खौली सम्पत्ति उसँग थियो। त्यसकारणले दुर्खेमले के तर्क गर्यो भन्दाखेरि
यो फ्री मार्केट इकोनोमी त हुनुपर्छ, तर त्यो फ्री मार्केट इकोनोमीमा सबै मानिसहरूको चाहिँ समान रूपमा प्रतिस्पर्धा गर्ने क्षमताको विकास गर्नुपर्छ र त्यो क्षमताको विकास गर्ने एउटा तरिका भनेको चाहिँ यो इनहेरिटेड प्रपर्टीलाई, यो पुर्खाबाट प्राप्त गर्ने अथवा पिताबाट प्राप्त गर्ने सम्पत्तिको जुन प्रणाली छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने तर्क गरे। ओके, यसमा सारमा त्यही हो। अनि त्यसमा लास्टमा चाहिँ दुर्खेमले बुझ्नको लागि एउटा पोइन्ट छ, द रिलेसन बिट्विन सोशल अर्डर एन्ड मोडर्न वर्ल्ड। जस्तो मार्क्सले के भने भन्दाखेरि यो सोशल डिसअर्डर भनेको चाहिँ यो सामाजिक द्वन्द्व, यो पुँजीवादी अर्थ प्रणालीमा यो द्वन्द्व चाहिँ यो भएरै छाड्छ मार्क्स अनुसार। हामीले नचाहेर हामीले जतिसुकै यो शान्ति होस् भन्ने चाहे पनि पुँजीवादी समाजमा चाहिँ अशान्ति हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ भन्ने तर्क चाहिँ मार्क्सको। भन्नुको मतलब यो सोशल डिसअर्डर अथवा सोशल कन्फ्लिक्ट चाहिँ यो पुँजीवादी समाजबाट अलग गर्नै सकिँदैन भन्ने तर्क चाहिँ मार्क्सको। तर दुर्खेमले के तर्क गरे भन्दाखेरि यो जुन सोशल डिसअर्डर पुँजीवादी समाजमा हुन्छ, आधुनिक पुँजीवादी समाजमा हुन्छ, त्यो सधैँको लागि होइन, यो आधुनिक समाजको चाहिँ अनिवार्य अंश होइन, यो केही समयको लागि आएको, यसलाई सुधार गर्न सकिन्छ भन्ने उनको तर्क थियो। जस्तै उनले हामीले माथि भनेकै कुराले हेरौँ, आधुनिक पुँजीवादी समाजमा हुने समस्यालाई अन्त्य गर्नको लागि उहाँले एउटा के सूत्र दिनुभयो त भन्दाखेरि सोशल लिबरलिजमको सूत्र दिनुभयो। भन्नुको मतलब सोशल जस्टिसको कुरालाई ध्यान दिने हो भने यो जुन द्वन्द्व भइरहेको छ पुँजीवादी समाजमा त्यसलाई अन्त्य गर्न सकिन्छ भन्ने उहाँको तर्क हो। त्यसैगरी यो इनहेरिटेड प्रपर्टीलाई चाहिँ अबोलिस गर्ने हो भने, त्यसलाई अन्त्य गर्ने हो भने पनि त्यहाँ द्वन्द्व चाहिँ कम हुन सक्छ। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि दुर्खेमले यो सामाजिक डिसअर्डर, सामाजिक अशान्ति र आधुनिक संसार भनेको यो पुँजीवादी समाज बीचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धको बारेमा चाहिँ उनले के भने भन्दाखेरि यो सामाजिक डिसअर्डर छ, यसलाई करेक्सन गर्न सकिन्छ, यो सधैँको लागि होइन। अब मार्क्सले चाहिँ के भने त भन्दाखेरि आधुनिक समाज, आधुनिक पुँजीवादी समाजबाट यो सोशल डिसअर्डरलाई, सामाजिक द्वन्द्वलाई अन्त्य गर्न सकिँदैन, यो सधैँ भइरहन्छ। यो पुँजीवादी पुँजीवादी आधुनिक समाजको चाहिँ एउटा अन्तर्निहित चरित्र हो। त्यसकारणले मार्क्सले डिसअर्डर, सोशल डिसअर्डर, आधुनिक समाजमा देखिने सोशल डिसअर्डरको समाधानको रूपमा उनले क्रान्तिको कुरा गरे, भने पुँजीवादी समाजकै अन्त्य गर्नुपर्छ भन्ने कुरा गरे र समाजवादी समाज हुनुपर्छ भन्ने तर्क गरे। तर दुर्खेमले के भने भन्दाखेरि दुर्खेम त्यसपछि कमहरूले के भने भन्दाखेरि यहाँ कमको कुरा पनि आएको छ। कम दुर्खेमको चाहिँ एउटा विचार चाहिँ एउटै छ। त्यो के हो भन्दाखेरि सोशल डिसअर्डर जुन छ मोडर्न सोसाइटीमा त्यसलाई अन्त्य गर्न सकिन्छ, त्यो सधैँको लागि होइन र त्यसलाई करेक्सन गर्न सकिन्छ। ओके, सारमा यति हो, मैले सबै भ्याएछु। एनी क्वेसन? त्यस्तो पढाएको बेला ठिकै लाग्छ के सर? ठिक छ, त्यो पछि सुन्न सकिन्छ। अहिले चाहिँ राम्रो सुन्यो लास्टतिर चाहिँ, अघि सुरुमा टेक्निकल प्रब्लम के भयो अहिले क्लियरै आछ सर अहिले त। ए त्यो रेकर्ड पनि भयो भने सहिलो हुन्छ क्या, मैले यहाँ बनाइरहेको छु। त्यो भएपछि ठ्याक्कै सबै देखाउँछ क्या, पावर पोइन्ट साइटको आयो भने त्यो हेर्दै सहिलो हुन्छ। हाम्रो एक्जाममा सर यो सब आइबार लङ क्वेसनमै आउने हो? अब लङ पनि हुनसक्छ, सर्ट पनि हुनसक्छ। त्यस कारणले अब इक्जामको लागि डराउनु पर्दैन। यो मेरो चाहिँ प्रायः के हुन्छ, यहाँ धेरै नै मैले पोइन्टहरू समावेश गर्ने प्रयत्न गरेको छु। त्यसो हुँदाखेरि डिटेलमा जानु पर्दैन, अलिअलि ठिक ब्रिफली लेख्दाखेरि पनि बुझेर लेख्यो भने मलाई लाग्छ एकदम आन्सरको लागि बढी नै होला जस्तो लाग्छ मलाई। टपिक्स मात्र लेखेन 4-5 नआउँदो रहेछ सर। त्यही यसलाई समराइजमा पढ्ने, मेन पोइन्ट याद गर्ने र क्वेसन चाहिँ जेनरली चाहिँ त्यो भित्र आइडियाको पनि अब धेरै खालको छ नि त आइडियाहरू, त्यो तोकेर आउँदैन। किनभने
हाम्रो सिलेबस यो मौन छ, जस्तै अगस्त कम भनेको छ, दुर्खेम भनेको छ, भित्र के पढ्ने भनेर त्यो उल्लेख भएको छैन। त्यस कारणले हामीले की आइडियाज पढ्ने हो र विभिन्न कलेजमा चाहिँ सरहरूले विभिन्न तरिकाले पढाएको हुन सक्छन्। जस्तै अब दुर्खेम अन्तर्गत पनि अब सरहरूको सबैको एउटै खालको टिचिङ हुन्छ भन्ने हुँदैन, किनकि सिलेबसमा नतोकिएपछि त दुर्खेमको कति पढाउने भन्ने बारेमा त अब त्यहाँ कन्फ्युजन हुने भयो। अनि टिचरहरूले चाहिँ आफ्नो कमन सेन्स प्रयोग गरेर चाहिँ पढाउने काम गर्ने हुनाले त्यो भित्रको टपिक नै तोकेर भन्दाखेरि त अब अन्याय हुन्छ नि त विद्यार्थीहरूलाई। अरू कलेजको जस्तो मैले सोसल लिबरलिजम भनेर तोकेर क्वेसन बनाएँ भने अरू कलेजमा त त्यो टपिक चाहिँ पढाइ नहुन सक्छ, अर्को जस्तै सुइसाइड मात्रै पढाएको हुन सक्छ हैन। त्यसकारण क्वेसन चाहिँ आउँछ भन्दाखेरि जनरल क्वेसन आउँछ क्या, दुर्खेमका की आइडियाहरू के हुन् भन्ने आउन सक्छ, अथवा दुर्खेमको चाहिँ के रिलेभेन्स छ भन्ने आउन सक्छ हैन। त्यसरी आयो भने त त्यसरी आउने हो, त्यस कारणले त्यसरी तयारी हुने, मैले पढाएको ब्रोड कुराहरू जाने भने पुग्छ। सावित्रा सावित्रा कि सावित्र सावित्र हजुर सर। हजुर सर। क्वेसन चाहिँ बुझेको बुझेनौ? बुझिरहेको छु सर अलिअलि। हो भन न त के बुझेको कुरा भन न त। बुझेको यही हिमाल दुर्खिमको यो विचारको रूपमा समाजशास्त्र भयो, अर्को विधाको रूपमा, अनि सामाजिक तथ्याङ्क भयो, यसमा भौतिक र अभौतिक पनि बुझे। अनि आत्महत्याको प्रकार भयो, एउटा सामाजिक एकता कम भएर एउटा सामाजिक एकता बढी भएर, अनि अर्को आत्महत्या छ एउटा एनोमिक भन्ने, यो चाहिँ अब सामाजिक नियमहरू लो हुँदाखेरि भयो। अनि एउटा आर्थिक सङ्कट र आर्थिक सफलतामा पनि हुने आत्महत्या, यति नै बुझे सर। ओके ओके। विमला विमला के क्वेसन छ? हजुर सर छैन सर। छैन है, ओके। हजुर शिशिरको यो लास्टतिरको बुझेको बुझेनौ? यो सोशल अर्डर मोडर्न वर्ल्डको चाहिँ मार्क्स यो मार्क्सको विचार स्मिथ उसको तपाईको स्मिथहरूको विचार र दक्षिण वामपन्थीहरू भन्ने हो। यसमा चाहिँ पुँजीवादले चाहिँ कसरी आर्थिक सुसम्पन्न हुन्छ अनि आदर्शतिर जान्छ भन्ने कुराहरू यिनै त होइन सर? हो। अनि लास्टको अन्तिम आधुनिक त्यो दुर्खेमको प्रतिस्पर्धाको क्षमताबाट चाहिँ यो गर्नुपर्छ, त्यस पछाडि गएर अनि पुर्ख्यौली सम्पत्तिहरूको चाहिँ अन्त्य भयो भने फ्री कम्पिटिसनको हुँदा सबैको आफ्नो क्षमता प्रस्तुत हुन सक्छ। ओके। पुँजीवाद र समाजवाद द्वन्द्व चाहिँ निरन्तर हुन्छ, त्यसलाई चाहिँ आधुनिक समाजमा ढाल्नको निम्ति विभिन्न दार्शनिक अथवा विद्वानहरूले चाहिँ आफ्नो उसबाट चाहिँ परिभाषित गरेछन् भनेर चाहिँ यही नै होइन सर भने हो भने बुझ्यो, अब यो होइन भने चाहिँ बुझिएन भन्नुपर्छ। अनि त्यसपछि तिमीले त्यो माथिको छ नि मेकानिकल सोलिडारिटी अनि अर्गानिक सोलिडारिटी बुझ्यौ? मेकानिकल फङ्सनल इन्टरडिपेन्डेन्स भनेको छ नि, कलेक्टिभ मेकानिकल त्यो चाहिँ सर त्यो एकचोटि हेर्नुपर्छ। त्यो कलेक्टिभ दक्षिण वामपन्थीहरू भनेको छ त्यो फ्रान्सको त्यो धर्मको उसमा भएको। अनि माथि मैले सुरुमा चाहिँ टाइप्स अफ छ नि ट्रेडिसनल सोसाइटी र मोडर्न सोसाइटी छ नि, दुईटा प्रकारहरू। अनि त्यसमा चाहिँ मैले परम्परागत समाजमा हुने एकतालाई चाहिँ भनेपछि मेकानिकल सोलिडारिटी सर अगाडि, अनि आधुनिक समाजमा हुने मेकानिकल सोलिडारिटी परम्परागत समाजको एकता र विचारको एकरूपता। हजुर सर त्यो बुझियो।
अनि सोशल डिफरेन्सिएसन भनेको बुझ्यो समाजमा सामाजिक विविधीकरण हुन्छ सोशल स्ट्रक्चरल चाहिँ डाइभर्सिटी हुन्छ मोडर्न सोसाइटीमा हजुर सर जस्तो परम्परागत समाज यति सरल हुन्छ त्यो स्ट्रक्चरै हुँदैन क्या त्यहाँ हैन एजुकेसन भन्ने नै हुँदैन प्राय भए पनि त्यो एकदम न्यारो हुन्छ जबकि मोडर्न सोसाइटीमा एजुकेसन भित्र पनि के हुन्छ धेरै कैयौं हाँगाहरू हुन्छन् हैन यति ज्ञानका हाँगाहरू हुन्छन् कि विविधता हुन्छ क्षेत्रहरू बढी हुन्छ हो त्यो स्ट्रक्चरल डाइभर्सिटी हो नि त स्ट्रक्चर यति बृहत हुन्छ यति विविध हुन्छ हैन अनि फंक्सनल यो टपिक्समा सबभन्दा इम्पोर्टेन्ट फंक्सनल के भन्यो शिशिर यो टपिक्समा चाहिँ सर अगाडिको ब्याकग्राउन्ड अनि त्यसपछि गएर यो सोशल फ्याक्ट्स अनि त्यसपछि गएर यो टु टाइप्स अफ सोसाइटी भनेर पढेको थियौं नि परम्परागत समाज र आधुनिक समाज भनेर अनि सोसाइटी यही यो धेरै महत्त्वपूर्ण यही नै होला है सर त्यस्तो की आइडियाज भनेर आयो भने पछि पहिला चाहिँ त्यो ब्रोडली त्यो छ नि नम्बर 1 2 3 त्यसलाई चाहिँ सुरुमा प्रेजेन्ट गर्ने जस्तो नम्बर 1 मा के लेख्छौ ब्याकग्राउन्डको बारेमा अलिकति लेख्ने त्यसपछि तिम्रो नम्बर 2 मा चाहिँ के रे सोशल फ्याक्ट्स सुसाइड हैन हजुर सोशल लिबरलिजम भनेर चाहिँ त्यसरी त्यो मैले जुन हेडिङ दिएको छ नि मेन टपिकहरु त्यो टपिक चाहिँ सुरुमा त्यो लेख्यो भने खालको ओभरभ्यू आउँछ नि त एक्जाममा एउटा आउटलाइन देखिन्छ अनि त्यसपछि तल चाहिँ त्यसलाई इलाबोरेट गर्यो भने राम्रो देखिन्छ एक्जाममा अलिकति मार्क्स ल्याउने एउटा टेक्निकल कुरा हुन्छ सर हुन्छ त्यो गर्दाखेरि त्यो पोइन्ट पनि रहेछ भन्ने हुन्छ नि त भित्र के छ भन्ने कुरा पनि उसले कपी काट्नेले थाहा पाउन सक्छ नि त न त त्यतिकै गफ दिया भन्ने पनि लाग्न सक्छ हैन हुन्छ हो सर अनि अरु के चाहिँ क्वेशन सोध्नु पर्ने अझै हामी 5 मिनेट छ अझै हाम्रो 40 मिनेटमा त्यस्तो सर केही पनि छैन अब यसलाई फेरि तपाईको स्लाइड स्क्रिनशट गरेर राखेको छ एकचोटी फेरि रि गरेर अनि के भयो भने नेक्स्ट प्लेटमा चाहिँ बनाउँला सर सोध्दा पनि हुन्छ अब हामी 4 जना 3 जना छौं अरु साथीहरु सबै बीचमा डिस्कनेक्ट भयो हैन सुरुमा अलि प्रब्लम भएको थियो सर तपाईको साउन्ड आइरहेको थिएन अनि साथीहरु चाहिँ जानुभयो अहिले चाहिँ अब 3 जना नै छौं हुन त धेरै अब अस्तिकोमा पनि धेरै त अब आउने तिमीहरु 9 10 जना थियो हैन 8 9 जना 7 जना होला क्लास लिने सिरियसली क्लास लिने सर त्यस्तै हुन्थ्यो हाम्रो 10-12 जनासम्म चाहिँ लिनुहुन्छ कहिलेकाहीँ सुरुमा चाहिँ लगभग 18-20 जना पनि हुनुभयो बिस्तारै 8-10 जनामै झरिरहेको थियो अलिकति टेक्निकल प्रब्लम पनि हुन्छ तिमी चाहिँ कहाँ छ अहिले काठमाडौँ छौ कि बाहिरतिर सर म अहिले कपिलवस्तु छु अरु सबै क्लास लियो तिमीले सर धेरै क्लास लिइरहेको छु मैले अनि तिमीले एउटा लोकसेवा दिने तिमी हैन लोकसेवा दिने भनेर कुरा जस्तो लाग्छ तिनी जस्तो लाग्छ मलाई सोधेर सर दिने भन्ने तयारी गरेको के एक्जामै भएको छैन अहिले लोकसेवाको गरेछ नि सर घरमा आइसकेपछि फेरि एउटा सुरुमा म बिजनेस गर्ने के रे सर बिजनेस ब्याचलर पढ्दा अनि त्यसपछि त्यो छोडेर मास्टर गएको अनि फेरि घर आइसकेपछि त्यसैलाई अलिअलि फलो गरेर गरिरहेको थिएँ अब फेरि निस्किन्छु काठमाडौँ 15 गते निस्किन्छु सर काठमाडौँ आउँछु अरु सबै नोटहरु बनाइराछौ सर नोटहरु बनाएको छु 2टा किताबहरु चाहिँ पनि आयो सरले लेख्नु भएको रहेछ रत्नमणि सरले इकोनोमिक्स र थ्योरी अफ डाइमेन्सनको त्यो 2टा किताब पनि लिएको छु अहिले त सजिलो भयो हजुर हामी भोलि के गर्ने त यही टाइममा गर्ने यो टाइम स्ट्याटिक्स हो कि सर सबभन्दा गाह्रो स्ट्याटिक्स भइरहेछ अलिक टेक्निकल भयो भोलि एकचोटि म ग्रुपमा सर साथीहरुलाई मेसेज छोड्छु सर अब साथीहरुले 10 बजेदेखि साथीहरुले 10 बजे भन्नुभयो भने म तपाईलाई मेसेज पठाउँछु सर भएन भने यही टाइममा लिम्ला हुन्छ नत्र 11 बजे गरे पनि हुन्छ अलिकति अगाडि सार्न सकिन्छ ठिकै छ तिमीहरु सल्लाह गर न हुन्छ सर म भोलि 11 बजे हुन्छ सर म तपाईलाई खबर गर्छु
ए हुन्छ हुन्छ नि अरु ठिकै छ अरु भोलि चाहिँ हामी वेबरको सुरु गर्छौं यसलाई एक हप्तामा सिध्याउनु पर्छ वेबर दिनको एउटा सिध्याउने तरिकाले अगाडि बढ्नुपर्छ अब हुन्छ सर हुन्छ सर हाम्रो के हुन्छ एक्जाम हाम्रो 1 महिना त दिएला है टाइम सर तिम्रो एक्जाम तुरुन्त हुँदैन होला तुरुन्त नहोला अहिले रुटिनको हेरेन रुटिनको कहिलेसम्म छ एकदम ढिलोको कहिलेसम्म छ अहिले निस्केको रिजल्ट निस्केको रिजल्ट 12 सम्म छ जस्तै सेकेन्ड सेमिस्टर एजुकेसनको भनेर अस्ति ऊ हालेछ रुटिन हालेछ यही 30 गतेदेखि भनेर त्यसपछि त अरुको निकालेको छैन ए त्यसो त्यो निस्केको रिजल्टको अन्तिम हेर्ने त्यसपछि त्यसको लगभग 1 महिना बढी छिटोमा 1 महिना त होला अथवा 2 महिना लाग्न सक्छ हैन त्यही त मैले यहाँभन्दा पहिला डिपार्टमेन्टमा पनि यसो फोन गरेको थिएँ सर त्यो फोन गरेको बेलामा के भन्नुभएको थियो भने तपाईहरुको सेन्टर डिपार्टको मात्र नो कोर्स भइएको अन्त बल्ल दशै पछाडी स्टार्ट भइराछ क्लास त्यसो गर्दा आफ्टर पुश नै होला भन्ने कुरा गर्नुभएको थियो ए धेरै कलेजमा भर्खर पढाइ हुँदैछ अनलाइन हजुर सर यो पश्चिमाञ्चलतिर अनि पूर्वाञ्चल विश्वविद्यालयतिर चाहिँ तपाईको भ्याली भन्दा बाहिर चाहिँ कोर्स दशै भन्दा पछाडी बल्ल क्लास स्टार्ट भयो भन्ने जस्ता कुरा गर्नुभएको थियो त्यहाँको म्यामले ए त्यसो भए चिन्ता गर्नु पर्दैन टाइम छ हजुर ल ठिकै छ मलाई इन्फर्म गर्नु भयो भने यही टाइममा गरौँ ल अब भोलि म अलिक शेड्युल गरेर नयाँ खालको लिंक दिन्छु म मेरो अलिकति त्यो लिंक भित्र हुन्छ सर हुन्छ यो चाहिँ मेरो पर्सनल लिंक हो त्यो शेड्युल गर्यो भने मलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ मलाई त्यो हुन्छ सर हुन्छ है आज राखौँ त ल भोलि भेटौँ ल हस् सर धन्यवाद सर थ्यांक यू सर ओके सर थ्यांक यू सर बाइ 1 मिनेट भन्दा कम छ अब काटिन्छ ओके